Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष बामदेव गौतम सरकारमा जान इच्छुक देखिएका छन्। त्यसका लागि उनले राष्ट्रिय सभा सदस्यमा सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने चाहना व्यक्त गरेका हुन्। गौतमलाई सम्भवत आउँदो क्याबिनेटमा मनोनित गर्ने भएको छ। त्यसका लागि सम्पूर्ण प्रक्रिया पुरा गरी तयारी गरिएको छ। अब उनको सरकारमा जाने खुट्टा पनि खुल्न सक्ने देखिएको छ। सरकारमा उप प्रधानमन्त्री सहित अर्थ मन्त्रालय सम्हाल्ने गौतमको चाहना रहेको छ। उनले त्यसका लागि पूरक बजेट सम्मको रणनीति बनाएका छन्। तर गौतमलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिन प्रधानमन्त्री केपी शर्मा ओली तयार नरहेको बताइएको छ। उनलाई अर्कै कुनै मन्त्रालय लाग्ने ओलीले इच्छा दिएको छ। विश्वका स्रोतका अनुसार ओलीले गौतमलाई अर्थ बाहेकको विकास सम्बन्धी मन्त्रालय रोजे सहमत हुन सक्ने बताएका छन्। क्रियामा पनि ओली तयार छन्। तर त्यसका लागि रामबहादुर थापा बादलको व्यवस्थापन चुनौती बन्न सक्ने देखिन्छ। दुईपटक गृह मन्त्रालय सम्हालिसकेकाले गौतमको उक्त मन्त्रालयमा राम्रो अनुभव छ। उप प्रधानमन्त्री सहित कुनै एक मन्त्रालय पाउन सक्ने गौतमले गृह पाउन भनी ठुलै कसरत गर्नुपर्छ। उनले प्रचण्डलाई त्यसका लागि मनाउनु पर्ने देखिएको छ।